रिमाई का प्रकाश राउटी समुदाय को संस्कृति र रहन-सहन समेटेर गायक प्रकाश दूतराजले केही दिन अघि मात्रै रिमाई गीत सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालमा समेत निकै चर्चा भइरहेको गीतले 13 दिनको अवधिमा 50 लाख भन्दा बढी भ्युज बटुली सकेको छ। पश्चिम नेपालका पहाडी जिल्लामा घुमन्ते जीवन बिताइरहेका लोपोन्मुख राउटे जातिबारे बेला बेलामा विभिन्न कुराहरू बाहिर आउँछन्। उनीहरूको भाषा, कला, संस्कृति, वेशभूषा र जीवनशैलीबारे पनि थोर बहुत सुन्न, हेर्न र पढ्न पाइन्छ। काठका भाँडा, ठेकी, कोसी आदि बनाएर जीविकोपार्जन गर्ने राउटे जातिको एउटा अनौठो चलन छ। समुदायमा कसैको मृत्यु भएमा रीतिपूर्वक संस्कार गरी केही दिनभित्रै उनीहरू अर्को ठाउँमा बसाइ सर्छन्। राउटे समुदायको यस्तो संस्कृति झल्काउँदै एक जोडीको प्रेम कहानी गीती कथा मार्फत हालै सार्वजनिक गरेका छन् गायक तथा सर्जक प्रकाश दूतराजले। देउरालीमा धजारीमै मन उतै नजा भनेकै मान्दैन, मैले माया गरिरहेछु माया जालमा परिरहेछु। प्रकाश आफैले शब्द सिर्जना गरी सङ्गीत भर र स्वरबद्ध गरेको रिमै शीर्षकको गीतमा उनलाई गायिका मेलिना राईले साथ दिएकी छिन्। गीत दशैंको सम्मुखमा प्रकाशले आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको हो। राउटे जातिको वेशभूषा र जीवनशैली प्रस्तुत गरिएको गीतले 12 दिनमा 47 लाख भन्दा बढी भ्युज बटुलिसकेको छ। गायक प्रकाशका अनुसार राउटेहरूको बसोबास रहेको दैलेखको गुरासे गाउँपालिका पुगेर गीतको भिडियो छायाङ्कन गरिएको हो। करिब 14 मिनटको गीती कथामा राउटे युवक च्यामिरे र युवती बाजकलीको प्रेम कथा देखाइएको छ। ज्यामिरेको भूमिकामा प्रकाश स्वयं देखा परेका छन् भने बाजकलीको भूमिकामा केपिना गोतामे। गीतमा जति मिठो तरिकाले शब्द र सङ्गीत भरिएको छ त्योभन्दा निकै मार्मिक र अर्थपूर्ण देखिन्छ भिडियोका दृश्य र कथा। एक दिन ज्यामिरेका बा अर्थात् राउटेको मुखियाको निधन हुन्छ र उनीहरूको चलिआएको परम्परा अनुसार सबैजना त्यो वासस्थान छोडेर नयाँ ठाउँमा बसाइ सर्ने सुर गर्छन्। ज्यामिरेले स्वर्गमा भएका आफ्ना बालाई अन्त्येष्टि गरेको स्थानमा पुगेर टोक्छन् अनि उनीहरू लाम लागेर बसाइ सर्छन्। नलाऊ सीमा नलाऊ घेरा जता जान्छु त्यही देश मेरा, यही शब्दमा आरम्भको सङ्गीत गुन्जिन्छ अनि भारी भरकुम बोकेर उनीहरू बसाइ सर्छन्। गीती कथा आरम्भ हुन्छ। बसाइ सरेपछि नयाँ ठाउँमा ज्यामिरे र बाजकलीको प्रेम मौलाउँछ। नयाँ बस्ती बसाउँदै गर्दा सुख दुःख बीच उनीहरूको प्रेमलाई केन्द्रमा राखेर राउटे जीवनशैलीलाई निकै राम्रोसँग देखाउने प्रयास निर्देशक मौसम हिमाली र उनको टिमले गरेको छ। राउटेकै भेगमा राउटेकै भेषमा रिमै भाका गुन्जिन्छ अनि राउटे नै छमछमी नाचेको दृश्यले दर्शकलाई मजाले तान्छ। राउटे जोडीको प्रेमसँगै गीतको क्रममा उनीहरूको जीवनशैली र वेशभूषा पनि सजीव तरिकाले देखाइएको छ। पश्चिम नेपालको पहाडी भेग कतै सालका बोट त कतै सल्लाका अनि कतै खोला खल्सा अनि कतै धान झुलेका फाँटहरूलाई पृष्ठभूमिमा राखेर खिचिएको भिडियोको जसरी सुरु हुन्छ अन्त्य पनि त्यसरी नै हुन्छ, अर्थात् दुखान्त। सुरुमा ज्यामिरेका बा मरेपछि बसाइ सरेका राउटेहरू अर्को घना जङ्गलको बिचमा बसिरहेको बेला एकसाथ ज्यामिरेलाई बाघले आक्रमण गरेर ज्यान लिन्छ। राउटे संस्कार अनुसार उनको अन्त्येष्टि कार्य सकिन्छ र राउटे समुदाय फेरि अर्को ठाउँमा बसाइ सर्ने सुरु गर्छन्। प्रेमीको देहान्तको पीडाले छटपटाइरहेकी बाजकलीले बसाइ सर्नु अघि ज्यामिरेको सब गाडीको स्थानमा पुगेर मायाको चिनो स्वरूप पाएको फुल चढाउँछिन्। दुःख बगाई लैजा भेरी किन बग्छस् हेरी हेरी, गीतको अन्त्यतिर गुन्जिने शब्द हुने हेरिरहँ भन्दा भन्दै सकिएको पत्तै हुँदैन गीत। पछिल्लो समय सामाजिक सञ्जालमा समेत निकै चर्चामा आएको छ रिमै। खासमा आफ्ना हरेक सिर्जनामा नयाँ प्रयोग गर्न रुचाउने गायक हुन् प्रकाश। गीतले दर्शकको अपार माया पाइसकेको खुसी व्यक्त गर्दै उनले भने, 2 वर्ष अघिदेखि राउटे जातिसँग जोडिएर गीत बनाउन मन थियो,
विभिन्न कारणले बीचमा काम गर्न सकिन, तर लामो समयको रहर र सपना पूरा भएको छ। नेपाली परिवेश, नेपाली माटो र नेपालीपनलाई गीत सङ्गीतका माध्यमबाट संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्ने प्रयासका रूपमा रिमै तयार भएको उनको भनाइ छ। गीतमा शब्द र सङ्गीतले जति अर्थ राख्छ त्यति नै अर्थ कथा र दृश्यले पनि राख्छ। अहिले दर्शकहरू हरेक दृश्यमा सङ्गीत र कथा खोज्छन्, त्यही कुरा ध्यान दिएर फरक परिवेशमा सिर्जनाको बीज रोप्ने प्रयास गरेको हो उनले भने। गीत बनाउनुभन्दा करिब 2 महिना पहिला निर्देशक मौसमी हिमाली र आफू राउटेको वासस्थान खोज्दै दैलेख पुगेको सम्झिँदै प्रकाशले राउटेको रीति, संस्कृति र जीवनशैली बारे बुझ्ने क्रममा नै गीतको आइडिया फुरेको बताए। गीत गर्नु अघि राउटे बस्तीमा आवश्यक अध्ययन गर्न पुग्यौं। त्यही बेला राउटे बसाइ सर्ने कारण बारे थाहा भयो। प्रकाशले भने, हामीले ज्यामिले र बाजगलीको मिलन अघि बिछोडको कथालाई बसाइ सार्ने बाध्यतासँग प्रस्तुत गर्ने निधो गरेका थियौं। गीतसँगै आवश्यक तयारी पूरा भएपछि सुटिङका लागि दैलेख पुग्दा राउटेको संख्या 143 घटेर 141 झरेको र यसबीच उनीहरू 2 ठाउँमा बसाइ सरिसकेका थिए। त्यसबारे थाहा पाएपछि दैलेख स्थानीय प्रशासन र अधिकार कर्मीको सहयोगमा सुटिङको काम गरेको उनले बताए। छोटो समयमा नै राउटे जातिको प्रतिनिधित्व गराएर कलाकारलाई तयार गर्न अनि सुटिङ गर्ने काम चुनौतीपूर्ण थियो, तर निकै रमाइलो तरिकाले काम सकियो उनले भने। उनीहरूको लवाई खुवाईदेखि चालचलन, भाषा, कला, संस्कृति केही मिनटको गीतमा देखाउनु निकै गाह्रो कुरा हो। राउटेले लगाउने गरेको पोसाक, गहनादेखि अन्य आवश्यक सरसामान सुर्खेत लगायतका ठाउँबाट लगेको प्रकाशले बताए। राउटे जातिमा धेरै कुरा गोप्य राख्ने अनि मुखियाको आदेश बिना केही पनि नगर्ने चलन छ, जसका कारण गीतको सुटिङका लागि उनीहरूलाई तयार गर्न निकै मेहनत गर्नु परेको उनले बताए। हाम्रा कलाकार 30 मात्रै थिए। बाँकी दृश्यका लागि मिल्नेसँग हामीले राउडे समुदायकै वास्तविक दृश्य देखाउने प्रयास गरेका छौँ, प्रकाशले भने। म्याग्दीको मङ्गली गाउँपालिका 5 अर्मनमा जन्मिएका प्रकाशले सङ्गीतको व्यवसायिक यात्रा थालेको 4 वर्षमा नै लोभलाग्दो सफलता हात पारिसकेका छन्। पहिलोपल्ट सिम सिम पर्यो पानी बोलको गीतमा स्वर भरेका प्रकाशले 2076 आफ्नो युट्युब च्यानल मार्फत गीतहरू सार्वजनिक गर्दै आइरहेका छन्। उनका बहिनी झ्यालैमा, घर कता हो बहिनीको, जाम्बो माइली, मन भुल्छ, जुन माया बोलका गीत निकै चर्चित छन्। सबै गीतमा उनी आफै शब्द, सङ्गीत र स्वर दिएका छन् भने अधिकांशमा उनले अभिनय पनि उम्दा गरेका छन्। 2080 पुस 14 प्रकाशित यो सामग्री हामीले कान्तिपुरबाट साभार गरेका हौँ, जसलाई महेश केसीले लेख्नु भएको हो।